नमस्कार साथीहरु, तपाईलाई स्वागत गर्दछु नेप टेक टकको यो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता पनि भनेर हामीले चिन्छौं, वृद्ध भत्ता 33% ले बढेको छ अहिलेको आर्थिक वर्षबाट साउनबाट। त्यो भत्ता बढेर कति रकम पुगेको छ भनेर जानकारी दिन्छु। तपाईले के बुझ्नुस् भन्दाखेरि वृद्ध भत्ता भनिसकेपछि बजेट भाषणमै भनिएको थियो 4000 बनाइएको छ भन्न खोजेको। वृद्ध भत्ता भनेपछि हामीले के बुझौं 70 वर्ष माथिको ज्येष्ठ नागरिकहरूको लागि चाहिँ 4000 बनाइएको छ र अरूको लागि के कस्तो छ, कति भत्ता रकम तोकिएको छ, सम्पूर्ण जानकारी आजको यस भिडियोमा म तपाईलाई दिन्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। नेप टेक टकको फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र यो भिडियोलाई पनि लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्नुहोस्। आउनुहोस् यो भिडियो सुरु गरौँ। सुरुमा चाहिँ 70 वर्ष माथिको जुनसुकै जातको जुनसुकै अब अपाङ्ग नै होस् अनि आंशिक अपाङ्ग होस्, जुनसुकै ठाउँको भए पनि 70 वर्ष माथि पुगिसकेपछि एउटा व्यक्तिले पाउने भत्ता भनेको मासिक रूपमा 4000। 70 वर्ष माथि पुगिसकेपछि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको लागि 4000 रुपैयाँ चाहिँ मासिक भत्ता तोकिएको छ, बढेर आएको छ। पहिला 3000 थियो, अहिले 4000 भयो। त्यसपछि अन्य ज्येष्ठ नागरिकमा को पर्छन् त भन्दाखेरि हामीले दलित समुदायका ज्येष्ठ नागरिकहरूलाई राख्छौँ र कर्णाली, साबिकको कर्णाली जिल्ला थियो, त्यो भित्र पर्ने नागरिकहरूलाई चाहिँ हामीले मान्छौँ। त्यसमा चाहिँ पहिला 2000 थियो भने चाहिँ अहिले 2660 रुपैयाँ भएको छ वृद्ध भत्ता बढेर। वृद्ध भत्ता भन्दा नि भत्ता बढेर, सामाजिक सुरक्षा भत्ता बढेर। त्यसपछि एकल महिला, ज्येष्ठ एकल महिला भनेर हामीले 60 वर्ष माथिको महिलाहरूले 2000 पाउँदै गर्नुभएको थियो। त्यसै गरी विधवा 60 वर्ष माथिको महिलाहरूमा चाहिँ पतिको मृत्यु भएका, सम्बन्ध विच्छेद गरी बसेका लगायतकाले पाउनु भएको थियो। उहाँले 2000 पाउनुहुन्थ्यो, अब चाहिँ 2660 रुपैयाँ पाउनु भएको छ उहाँहरूको पनि बढेर भत्ता। पूर्ण अपाङ्ग भत्ता भनेर त्यो रातो कार्ड पाउने क वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि साबिकमा 3000 थियो सामाजिक सुरक्षा भत्ता। अहिले चाहिँ त्यसलाई बढेर 3990 रुपैयाँ भएको छ, 4000 भएको छैन। यहाँनिर चाहिँ थोरै फरक भयो। 70 वर्ष माथिकाको पहिला 3000 थियो, अहिले 4000 भयो। तर पूर्ण अपाङ्ग हुनेहरूको रातो कार्ड होल्डरहरूको लागि चाहिँ फेरि 3990 रुपैयाँ भयो, 4000 भएन, 10 रुपैयाँ कम भयो। त्यसै गरी अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पहिला 1600 रुपैयाँ प्राप्त गर्नुहुन्थ्यो महिनाको, जुन चाहिँ निलो कार्ड होल्डर, हामीले ख वर्गको अपाङ्गता भएका व्यक्ति भनेर चिन्छौँ उहाँहरूलाई। उहाँहरूको 2128 रुपैयाँ भएको छ मासिक। पहिला 1600 थियो, अहिले 2128 रुपैयाँ भएको छ। र लोपोन्मुख आदिवासी जनजातिहरूले पाउँदै गरेको 3000 भत्ता पाउनुहुन्थ्यो पहिला, अहिले चाहिँ उहाँहरूको पनि भत्ता बढेर 3990 रुपैयाँ भएको छ। दलित बालबालिका र एउटा स्पेसिफाइड जिल्लाहरू तोकिएका छन्, त्यो ठाउँका बालबालिकाहरूले पाउने भत्ता महिनाको 400 रुपैयाँ पाउनुहुन्थ्यो र एउटा चौमासिकमा 1600 पाउनुहुन्थ्यो उहाँहरूले। महिनाको 400 बढेर अहिले 532 रुपैयाँ पुगेको छ। 532 को दरले उहाँहरूले मासिक भत्ता पाउनुहुन्छ र अहिले आएको नीति अनुसार चाहिँ अब 3 महिनामा भत्ता वितरण गर्ने भनेर आइरहेको छ विधेयकमा, बजेट विधेयकमा। हेरौँ त्यो कार्यान्वयन हुन्छ या हुँदैन। जे होस्, भत्ता चाहिँ यही प्रकृतिमा यही रकम अनुसार मासिक रूपमा वितरण हुन्छ। अब मासिक रूपमा वितरण भए पनि यही पैसा जाने भयो, चौमासिक भए पनि इन्टु 4 गरेर जाने भयो 4 महिनाको, होइन। अब 3 महिनाको रूपले 3 महिनाको दरले बाँध्यो भने चाहिँ यो रकमलाई 3 महिनाको एकमुष्ट बनाएर दिइन्छ। गर्दाखेरि चाहिँ भत्ता दर यसरी तोकिएको छ। यो भिडियोलाई जतिसक्दो सेयर गर्नु होला, सम्पूर्ण महानुभावहरूलाई जानकारी हो, सम्पूर्ण साथीहरूलाई, तपाईँको फ्रेन्ड्स सर्कलहरूमा, फेसबुक, व्हाट्सएप, मेसेन्जर लगायतका प्लेटफर्महरूमा तपाईँले सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ। नमस्ते।